ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल र ज्योतिष टेलिभिजन यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम संवत 2081 साल कार्तिक महिनाको कर्कट राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौं। उसो त तपाई जति पनि कर्कट राशि हुनुहुन्छ, यहाँहरुको कार्तिक महिना भरि नवग्रहहरुले शुभ या अशुभ के कस्तो फलहरु दिनुहुन्छ, सम्पूर्ण जानकारीहरु लिएर उपस्थित भएका छौं। तपाईहरुको आफ्नै राशि हो। फेसबुक चलाउँदै, टिकटक चलाउँदै आफ्नो दिन बिताउनु भन्दा पनि यो भिडियो हेरेर कार्तिक महिनामा तपाईले आफ्नो शुभ र राम्रो बनाउनको लागि, नराम्रोबाट बस्नुको लागि, राम्रोलाई झनै राम्रो बनाउनको लागि कुन कुन क्षेत्रमा तपाईहरुको शुभ र राम्रो रहेको छ, सम्पूर्ण ज्ञान र जानकारीहरु तपाई प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। विशेष तपाईको लागि यो जानकारी हामी दिने प्रयासको साथ उपस्थित भएका छौं। त्यसैले नआत्तिकन अन्तिमसम्म तपाईले हेर्ने प्रयास गर्नुभयो, सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारी र ज्ञानहरु तपाई प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले हामी के भन्छौं भन्नुहुन्छ भने, तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरुको लागि कर्कट राशिले सफलता प्राप्त गर्न सक्ने, शुभ र राम्रो रहन सक्ने अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा यहाँ गर्नेवाला छौं। अब तपाईहरुको कार्तिक महिनामा कुन कुन अंगहरु शुभ रहन्छन् भन्ने कुरा हामी यो भिडियोमा जानकारी दिन्छौं। जस्तै कहिलेकाहीँ चिट्टाहरु काट्नु पर्यो, लकी अंक रोज्नु पर्यो, कुन कुन अंगहरु शुभ रहेका छन् त्यो कुरा जानकारी दिन्छौं। कुन कुन अंगहरु अशुभ रहेका छन् त्यो जानकारी दिन्छौं। कुन कुन बारहरु शुभ छ, कुन बार अशुभ रहेको छ त्यो दिन जानकारी दिन्छौं। कार्तिक महिनामा कति कति गते कुन कुन गतेहरु राम्रो, कुन कुन गतेहरु नराम्रो त्यो कुरा हामी जानकारी दिन्छौं। कुन राशिसँगको पार्टनर सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो त्यो विषयमा हामी जानकारी दिन्छौं। त्यति मात्र नभएर ग्रहहरुले तपाईलाई दिने शुभ या अशुभ फल के छन्, अशुभ फलबाट बस्ने उपाय पनि हामी जानकारी दिन्छौं। उपाय पनि तपाईको रहनेछ र कर्कट राशिको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहेको छ, तपाईको नेतृत्वदायी भूमिका कस्तो रहेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा यहाँहरुको माझमा गर्छौं। त्यति मात्र नभएर यहाँहरुको धनको अवस्था, नाता कुटुम्बसँगको सम्बन्धको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौं। दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौं। दिदीबहिनी बीचको सम्बन्धको बारेमा चर्चा गर्छौं। घरैसी वातावरण, सुख सुविधा, देश विदेशको यात्राहरु, पारिवारिक जमघट कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौं। पढाइ लेखाइ, सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा कस्तो रहेको छ त्यो विषयमा पनि हामी चर्चा गर्छौं। त्यसैगरी तपाईहरुको चाहिँ रोग र स्वास्थ्यको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि चर्चा रहनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौं। त्यसैगरी तपाईको चोटपटक दुर्घटनाको अवस्था कस्तो छ, गोप्य कुराहरु, खोज अनुसन्धानको अवस्था कस्तो रहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौं। त्यसैगरी तपाईको भाग्य कस्तो रहनेछ, भाग्यको कुराहरु पनि चर्चा गर्छौं। धर्म, कर्म, समाज सेवाको अवस्था के छ त्यो विषयमा पनि हामी चर्चा गर्छौं। तपाईको कर्मको अवस्था के छ, तपाईले कर्म कुन कुन क्षेत्रमा सफलता लिन सक्ने सम्भावना हुन्छ, तपाईको पेशा व्यवसाय, नौकरीको क्षेत्र कस्तो छ, व्यापार व्यवसायको अवस्था, विदेशको अवस्था के छ, तपाई जति पनि कर्कट राशि हुनुहुन्छ जुन र जहाँ जे काम गर्नु भएको छ त्यो कामबाट तपाईले कतिको सफलता लिन सक्नुहुन्छ त्यो विषय बारेमा हामी चर्चा गर्छौं। त्यसैगरी तपाईको आम्दानी कस्तो रहनेछ, आय आर्जनको पाटो के कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौं। त्यसैले तपाईहरुको आफ्नै राशि हो। बरु फेसबुक, टिकटक चलाउने समय छुट्याएर आफ्नो भविष्य र आफ्नो फाइदा हुने, हुन सक्ने अप्रिय घटनाबाट जोगिने यति महत्त्वपूर्ण भिडियोमा टाइम दिनुहोस्। टाइम लिएर बरु घरको काम गर्दै सुन्दै गर्नुस्। तर के हो भने कुनै पनि काम, कुनै पनि कुराहरु सुन्दाखेरि पुरा सुनियो भने त्यसको चाहिँ फलहरु राम्रो हुन्छ, अन्यथा अपुरो रहन्छ। त्यसरी अगाडि बढ्नु भयो भने तपाईले सम्पूर्ण ज्ञान र जानकारीहरु प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अब म ढिला नगरिकन तपाईहरुलाई 2081 साल कार्तिक महिनाको कर्कट राशिको मासिक राशिफल जानकारी दिन्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् है, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुस्, किनभने हामीले राखिएका ज्योतिषसँग सम्बन्धित राशिफल भिडियोहरू तपाईले सुन्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नुस्, नजिकै रहेको बेलमा गएर क्लिक गर्नु होला। र जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यहाँ नम्बर छ 9847844095, त्यसैगरी 9809560557 नम्बर रहेको छ। यसमा सिधा फोन गर्न सक्नुहुन्छ। 9848744095, 98 095 60 557 यहाँहरूको लागि यो खुला रहेका छन्। वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। अब सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाई कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू तपाईलाई म जानकारी दिन्छु। कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा ग्रह रहन्छ। यो तपाईहरुले कण्ठ गर्नुपर्छ। कसैले सोध्न सक्छ तपाईको राशिको स्वामी ग्रह के हो भनेर सोध्यो भने कर्कट राशिले भन्नु पर्यो मेरो राशिको स्वामी ग्रह भनेको चन्द्रमा हो। तपाई चन्द्रमा ग्रहबाट प्रभावित राशि हो। कर्कट राशि हुने मान्छेहरु चन्द्रमा ग्रहबाट प्रभावित राशि हो। तपाईको राशिको आफ्नै स्वामी ग्रह भनेको चन्द्रमा हो। चन्द्रमालाई ज्योतिष शास्त्रमा जल कारक ग्रहको रूपमा लिन सकिन्छ, मन कारक ग्रहको रूपमा लिन सकिन्छ, मातृ कारक ग्रहको रूपमा लिन सकिन्छ। चन्द्रमा भनेको के हो? मन हो। हाम्रो शरीरमा भएको जति पनि तपाईको पानी छ, हाम्रो शरीरमा रहेको जति पनि रगत छ, हाम्रो शरीरमा रहेको जति पनि तरल पदार्थ छ, त्यसको नेतृत्व कसले गर्छ? चन्द्रमा भन्ने ग्रहले गर्छ। त्यसैले तपाईको राशिको स्वामी चन्द्रमा हो। अब यस्तो महत्वपूर्ण राशिको स्वामी ग्रह चन्द्रमा लग्नमा रहनेछन् प्राय है, प्राय तपाईको लग्नमा रहनेछन्। अब यो चन्द्रमा त घुमिराख्छ। लग्नमा आउँदा चन्द्रमाले तपाईलाई चाहिँ विभिन्न किसिमको फलहरू दिने भयो। त्यसकारण लग्नको स्वामी तपाईको चन्द्रमा रहनेछ। तर मनमा धेरै किसिमका चञ्चलताहरू तपाईमा आउने भयो। कार्तिक महिनामा मनमा तपाईको चाहिँ धेरै किसिमका चाहिँ विचलनहरू आउने भयो। त्यसैले मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था कर्कट राशि रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने कार्तिक महिनामा तपाईले मनलाई कन्ट्रोल गर्नुस्, मनलाई अनियन्त्रित हुन नदिनुस्, नियन्त्रणमा राख्नुस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिलो कुरा रहेको छ। अब दोस्रो कुरा हामी जान्छौँ। लग्नमा गएर मङ्गल गएर बसेका छन्। कर्मस्थानको मालिक मङ्गल ग्रह र पञ्चम स्थानको मालिक त्रिकोण स्थानको मालिक मङ्गल लग्नमा गएर नीच अवस्थामा गएर बसेका छन्। हामीले बुझ्नुपर्छ मङ्गल भन्ने ग्रहलाई सेनापति ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रह भनेको कृषिजन्य ग्रहको रूपमा लिन सकिन्छ। मङ्गल ग्रहलाई त्यसै गरी तपाईँको यसलाई चाहिँ बलको कारक मानिन्छ। मङ्गल ग्रहले हाम्रो शरीरको बल हेर्छ, हाम्रो इनर्जी जुन पावर हुन्छ नि, तपाईँको कुनै पनि सामान उठाउन सक्ने, शरीरमा एक किसिमको चाहिँ स्फूर्ति दिन सक्ने भनेको मङ्गल ग्रह हो। कर्मस्थानको मालिक भनेपछि लग्नमा नीच अवस्थामा गएर बसेको हुनाले यो मङ्गलले हामीलाई जुन राम्रो फल दिनुपर्ने हो त्यति राम्रो फल दिन सक्दैन। तर पनि कर्मस्थानको मालिक हो, केही न केही यो मङ्गल ग्रहले पूर्ण दृष्टि सप्तम भावमा त देख्छ, त्यसै गरी चतुर्थ भावमा त देख्छ। त्यो अनुसारको पनि केही न केही शुभ र अशुभ फलहरू हामीले प्राप्त गर्न सकौँला भन्ने कुरा मान्यता रहेको छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। अब मैले के बताउँछु भन्दा 2081 साल कार्तिक महिनामा कर्कट राशिको कर्मस्थानको ग्रह मङ्गल लग्नमा नीच अवस्थामा रहँदाखेरि कार्तिक महिनामा तपाईँका धेरै कामहरू अल्झिन्छन्, त्यति सजिलै कामहरू बन्दैनन्। किनभने कर्मस्थानको ग्रह नै मङ्गल नीच अवस्थामा रह्यो। नीच अवस्थामा रहेको मङ्गलले के गर्छ भन्दा जति कामहरू छिटो बन्नुपर्ने हो बनिरहेको अवस्था हुँदैन। जति तपाईँले कर्ममा सफलता प्राप्त गर्नुपर्ने हो त्यो कर्ममा सफलता प्राप्त गरिरहेको अवस्था हुँदैन। त्यसैले हामीले के बुझ्नु पर्यो, कार्तिक महिनामा हाम्रो काम ढिला हुन्छ, कार्तिक महिनामा हाम्रो कार्यमा त्यति धेरै सजिलै सफलता प्राप्त गर्न सकिन्न। कार्तिक महिनामा हामीमा जुन खालको जोश जाँगर एक किसिमको बल आउनुपर्ने, ऊर्जा आउनुपर्ने हो त्यो आउन सक्ने सम्भावना कम छ भन्ने कुरा बुझ्नु पर्यो पर्यो। अब यो मङ्गल ग्रह कर्मस्थानको मात्र नभएर पञ्चम स्थानको मालिक पनि रहेको छ। त्यसैले हाम्रो पढाइमा, हाम्रो कर्ममा केही मध्यम खालको अवस्था कार्तिक महिनामा कर्कट राशिको लागि देखिन्छ। तर यो मंगल ग्रह आफ्नो मित्रको घरमा गएर बसेको हुनाले नीच अवस्थामा भए पनि यसले व्यवसायको क्षेत्रमा केही लाभहरू दिन्छ, पढाइको क्षेत्रमा केही हल्का सफलता दिन्छ। साइन्स पढ्नुहुन्छ, डॉक्टरी लाइन क्षेत्रको पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, केही राहत दिन्छ। आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, कृषि क्षेत्रमा जागिरी गर्नुहुन्छ, किसान हुनुहुन्छ, हल्का केही राहत त अवश्य मंगल ग्रहले दिन्छ। त्यो कुरामा हामी ख्याल गर्नुपर्छ। त्यसैले के रहेछ भन्दाखेरि जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ कार्तिक महिनामा तपाईको कर्ममा जति सोचे अनुसारको सफलता पाउनु पर्ने हो त्यति चाहिँ छैन। त्यसैले मध्यम खालको सफलता छ, राम्रो नराम्रो, राम्रो नराम्रो, केही काम बन्ने केही नबन्ने, केही कुराहरुमा हामीमा त्यसलाई चाहिँ बल वृद्धि भए जस्तो हुने फेरि कमजोरी महसुस रहने, त्यो खालको समस्या यहाँ मंगल ग्रहले चाहिँ यस्तो खालको दिइरहेको अवस्था देखिएको छ। अब त्यसपछि हामी जान्छौं अर्को कहाँ जान्छौं भन्नुहुन्छ भने यो दोस्रो भागको कुरा गर्छु। यो मंगल ग्रहलाई राम्रो बनाउन के गर्ने म अन्त्यमा बताउँछु, भिडियो हेर्दै जानु होला है। मंगल ग्रह मात्र नभएर सम्पूर्ण बिग्रिएको ग्रहहरुको उपाय अन्तिममा झन् धेरै महत्त्वपूर्ण कुराहरु भनिन्छ, किनभने अन्तिममा उपायको कुराहरु हुन्छन्, अन्तिममा शुभ अंकको कुराहरु हुन्छन्, रङको कुराहरु हुन्छन्, पार्टनरको कुरा, धेरै कुराहरु अन्तिममा आउँछन्, धैर्य भएर सुन्नु होला। अब धनस्थानको मालिक सूर्य चतुर्थ भावमा गएर बस्यो। यो सूर्य चतुर्थ भावमा गएर बस्नु भनेको त्यति राम्रो होइन, हैन। सूर्य कहाँ बस्नु पर्यो? तेस्रो भावमा बस्नु पर्यो, राम्रो फल दिन्छ। दोस्रो भावमा बस्नु पर्यो, राम्रो फल दिन्छ। एकादशम भावमा बस्नु पर्यो, राम्रो फल दिन्छ। दशौं भावमा बस्नु पर्यो, राम्रो फल दिन्छ। अब धनस्थानको मालिक यो सूर्य ग्रह कहाँ गएर बसेको छ? चतुर्थ भावमा गएर बसेका छन्। भनेपछि कार्तिक महिनामा तपाईको पैसा धन कहाँ खर्च हुने भयो? घरमा खर्च हुने भयो। कर्कट राशिले घरेसी सामान किन्नमा बढी कार्तिक महिनामा खर्च गर्नुहुन्छ, घर बनाउने कुराहरुमा खर्च गर्नुहुन्छ, आमाको स्वास्थ्यको लागि खर्च गर्नुहुन्छ, घर परिवारको स्वास्थ्यको लागि खर्च गर्नुहुन्छ, घरका भौतिक स्रोतसाधन कुनै पनि सामग्रीहरु किन्नको लागि खर्च गर्नुहुन्छ भनेर कोले भन्यो? यो सूर्य ग्रहले भन्यो। त्यसैले कार्तिक महिनामा तपाईको के हुँदो रहेछ? घरेसी काम गर्नलाई बढी पैसा खर्च हुने देखियो, हैन। त्यसैगरी मातृपक्षको चाहिँ स्वास्थ्यको लागि, आमाको स्वास्थ्यको लागि, घर परिवारका सन्तानहरुको स्वास्थ्यको लागि, हैन, पारिवारिक भौतिक स्रोतसाधन जुटाउनको लागि खर्च हुँदो रहेछ। कसको? कर्कट राशिको कार्तिक महिनामा। त्यसैले कार्तिक महिनामा घरमा बढी खर्च हुने देखिया छ, खर्चबाट अलि जोगिनु होला, है त। अब यो सूर्य ग्रह नीच अवस्थामा छ, चतुर्थ भावमा गएर बसेको छ, धनस्थानको मालिक पनि हो। अब यो सूर्य ग्रहले के फल दिन्छ यहाँ चतुर्थ भावमा, अन्य कुराहरु म एकैछिनमा बताउँछु, नआत्तिनु होला है त। तेस्रो भावमा बसेको केतु ग्रह छ, यो बुध ग्रह सप्तम भावमा आएर छ। बुध 11 गतेसम्म कर्कट राशिमा, त्यसपछि रहनेछ वृश्चिक राशिमा रहनेछ। अब तेस्रो भावमा बसेको केतु ग्रहले दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउने भयो, दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउने भयो, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउने भयो। यो केतु ग्रहले तेस्रो भावमा शुभ फल दिन्छ। एक किसिमको पराक्रममा बढ्ने भयो, आत्मविश्वासमा वृद्धि रहने भए, दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले कामहरु बन्न सक्ने भए, धन कमाउन सक्नु नै भए। त्यसैगरी तपाईहरुको लागि के गर्न सकिने भयो? विशेष गरेर पार्टनरको क्षेत्रबाट कार्यमा सफलता प्राप्त गर्न सक्नु नै भए, व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहन सक्ने अवस्था रह्यो। त्यसैगरी तपाईको चाहिँ चल अचल सम्पत्तिहरु प्राप्त गर्न सक्नु नै भए, तपाईले गरिरहेको कर्मबाट राम्रो लिन सक्नुहुन्छ, खेलाडी हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, खेलमा फाइदा लिन सक्नु नै भए, र तपाईहरुको लागि चाहिँ स्वास्थ्यमा पनि सकारात्मक ऊर्जाहरु दिन सक्ने भए। यसले राम्रो दिइराखेको छ, केतु ग्रहले तपाईहरुको लागि राम्रो दिइराखेको छ, है। अब चतुर्थ भावमा सूर्य र बुध रहँदा तपाईको कार्तिक महिनामा विदेशको यात्रा कर्कट राशिको बनाउँछ। किन बनाउँछ भने बुध ग्रह चतुर्थ भावमा 12 स्थानको मालिक रहेको छ। त्यसैले कार्तिक महिनाको 11 गते भित्रमा धेरै कर्कट राशिका व्यक्तित्वहरु विदेश जानुहुन्छ। विदेश गइसक्नु भएका व्यक्तिहरुलाई विदेशमा राम्रो हुन्छ भन्छ। यो बुधातिथि राजयोग पनि रहेको छ। यो सूर्य ग्रहले बसाइसराईको अवस्था, घरभन्दा बाहिरको कर्म कार्तिक महिनामा कर्कट राशिलाई दिने भयो। त्यसैले कार्तिक महिनामा कर्कट राशिको के हुन्छ? घरभन्दा बाहिरको कर्मबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, विदेशको योगहरु तपाईको बन्न सक्ने अवस्था देखिन्छ भनेर भनिन्छ। चतुर्थ भावमा सूर्य रह्यो, नीच अवस्थाको सूर्य छ। सूर्यले पितासँगको सम्बन्ध हेर्छ, सकारात्मक हुन्छ। नीच अवस्थाको सूर्य हो तर पनि पिता स्थानमा हेरेको हुनाले यसले केही न केही राहत दिन्छ। तर चतुर्थ भावमा सूर्य गएर बस्यो भने तपाईको मुटुसँग सम्बन्धित समस्याहरू आउन सक्छ, तपाईको प्रेसरसँग सम्बन्धित समस्याहरू आउन सक्छ। तपाई पहिलेदेखि मुटु रोगी हुनुहुन्छ, प्रेसरको रोगी हुनुहुन्छ, बहुत ख्याल गर्नुपर्ने अवस्था रहनेछ। र त्यसैगरी तपाईको चाहिँ विशेष गरेर सूर्य नीच अवस्थामा चतुर्थ भावमा रह्यो भने छाती, मुटु, ढाड र पेटसँग सम्बन्धित समस्याहरू आमालाई हुन सक्ने भयो र पितासँगको सम्बन्ध मध्यम रहने भयो भन्ने खालको अवस्था कार्तिक महिनामा कर्कट राशिको देखिएको छ। तर पनि शिक्षणको क्षेत्रमा, पढाइ लेखाइको क्षेत्रमा, शिक्षाको अध्ययन अध्यापनको क्षेत्रमा बुधातिथि राजयोग परिरहेको छ। राम्रै सफलता दिन सक्ने कर्कट राशि कार्तिक महिनामा रहेको छ। अब पञ्चमी स्थानको बारेमा हामी कुरा गर्ने गर्छौँ। पञ्चमी स्थानमा शुक्रको कारक ग्रह यहाँ रहेको छ। पञ्चमी स्थानमा शुक्र रहँदा पढाइ राम्रो हुन्छ, अध्ययनमा राम्रो सफलता लिन सक्ने सम्भावना हुन्छ। तपाईँ डक्टर लाइन पढ्नुहुन्छ, राम्रो छ। मेडिकल क्षेत्र पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर पढ्नुहुन्छ, राम्रो शुभ रहेको छ। कम्प्युटर आइटी विषय, कृषिमा पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। म्यानेजमेन्ट पढ्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। शिक्षामा राम्रो रहेको छ। सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान जन्माउने गर्भधारण योग बनिरहेको छ कार्तिक महिनामा। तपाईँ विवाहित हुनुहुन्छ कर्कट राशिको। तपाईँ यदि अविवाहित हुनुहुन्छ, लभ पर्ने छ कार्तिक महिनामा। प्रेम सम्बन्ध प्रगाढ रहनेछ। वैवाहिक जीवनमा अगाडि बढ्नुको लागि, प्रेममा अगाडि बढ्नुको लागि शुक्र ग्रहले राम्रो बनाउन सक्ने अवस्था देखिन्छ। भाग्यले साथ दिनेछ, बुद्धिको विकास रहनेछ। नयाँ समाचार सुन्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। त्यसैगरी अध्ययनमा राम्रो छ, लेखन कलामा राम्रो छ, गीत सङ्गीत क्षेत्रमा राम्रो रहेको छ, कला साहित्य आदि क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र शैली कामहरू भन्ने छन्। तपाईँको छोराछोरीको पढाइ लेखाइ हरेक कुरामा सकारात्मक ऊर्जाहरू कार्तिक महिनामा दिनेछ कर्कट राशि हुने व्यक्तित्वहरूको लागि। अब रह्यो तपाईँहरूको रोग र स्वास्थ्यको अवस्था कस्तो रहेको छ। कार्तिक महिनामा हामी त्यो जानकारी दिन्छौँ। छैटौँ स्थानको मालिक बृहस्पति ग्रह र त्यसैगरी नवम भावको मालिक भाग्य स्थानको मालिक आम्दानी स्थानमा गएर बसेको हुनाले यो बृहस्पतिले राम्रो फल दिन्छ। एकादशम स्थानमा बसेको बृहस्पति रोगमा, स्वास्थ्यमा सुधार रहनेछ। विगत लामो समयदेखि भएका अल्झिएका कामहरू भन्ने छन्। शत्रुहरूमा निराशापन आउनेछ, शत्रु विजय वृद्धिको योगहरू भन्ने छन्। र शत्रुहरूबाट पनि आम्दानी गर्न सक्नुहुन्छ, मावली पक्षबाट पनि आय आर्जनहरू गर्न सक्नुहुन्छ। मामा घरसँगको सम्बन्धहरू तपाईको राम्रो रहन सक्ने समय छ। शत्रुलाई पनि मित्र बनाएर अगाडि बढ्न सक्ने कार्तिक महिनामा कर्कट राशिको लागि रहेको छ। त्यसैगरी तपाईँको ऋण, रोग र मुद्दा मामिलामा जित हासिल सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो शरीरलाई नियन्त्रण गरेर स्वास्थ्यलाई सुधार गर्न सक्नुहुन्छ। तपाईँको पेटसँगको सम्बन्ध समस्याहरू केही थियो, त्यो सुधार भएर अगाडि बढ्न सक्ने अवस्था रहनेछ। र विशेष गरेर कार्तिक महिनामा कर्कट राशिको लागि स्वास्थ्य, मावली पक्षको सम्बन्ध, शत्रुलाई हराउन सक्ने, पराक्रममा बढ्न सक्ने, विगतमा रोकिएका काम बन्न सक्ने, व्यापार व्यवसाय नोकरी आदि क्षेत्रमा राम्रो सफलता बृहस्पति ग्रहले दिइरहेको अवस्था छ। त्यसैले हामी राम्रो बुझ्नुपर्ने अवस्था कर्कट राशिको लागि रहेको छ। अब कर्कट राशिको लागि वैवाहिक जीवनको अवस्था कस्तो रहेको छ, हामी त्यो विषयमा चर्चा र परिचर्चा गरौँ। श्रीमती स्थानको ग्रह शनि अष्टम भावमा गएर बसेका छन्। श्रीमती स्थानको ग्रह अष्टम भावमा, श्रीमान स्थानको ग्रह अष्टम भावमा गएर बस्यो भने कार्तिक महिनामा वैवाहिक जीवन तपाईँहरूको लागि राम्रो देखिँदैन। तपाईँको श्रीमानको स्वास्थ्य बिग्रिन्छ, तपाईँको श्रीमतीको स्वास्थ्य बिग्रिन्छ। तपाईँको श्रीमानलाई टाउको दुख्ने, नसाको समस्या, चोटपटकको सम्भावना, पेटको समस्या, नसासँग सम्बन्धित, पेटसँग सम्बन्धित यस्ता समस्याहरू, चिसोबाट हुने रोगहरू आइदिन सक्ने अवस्था भयो। तपाईँको श्रीमतीको टाउको दुख्ने समस्या, हातखुट्टा झमझमाउने, पेट बाथ रोगसँग सम्बन्धित समस्या, नसाको सम्बन्धी समस्याहरू श्रीमतीले आउन सक्ने भए। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिन्छ, प्रेम टुट्न सक्ने सम्भावना रहेको छ। प्रेममा खटपट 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 बनाउन सक्ने अवस्था देखिएको छ। विशेष कुरा यो कुरा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ कर्कट राशि 2081 सालको रहेको छ। यो मासिक अवस्था रहेको छ। त्यसैले म के भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईको श्रीमती विदेशको योग छ, राम्रो छ। कार्तिक महिनामा तपाईको श्रीमान विदेशको योग छ, राम्रो छ। तर तपाईको श्रीमान खोज अनुसन्धानमा जागिरी गर्नुहुन्छ, वैज्ञानिक क्षेत्रमा रहनुहुन्छ, तन्त्र मन्त्र ज्योतिष साधनामा हुनुहुन्छ भने राम्रो सफलता लिन सक्नु सम्भावना हुन्छ। तपाईको श्रीमती खोज अनुसन्धानमा हुनुहुन्छ, तन्त्र मन्त्र ज्योतिष हरेक क्षेत्रमा काम गर्नुहुन्छ, माता हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना कसको छ? कर्कट राशि 2081 कार्तिक महिनामा रहेको छ। अब विशेष गरेर शनि अष्टम भावमा चोटपटकको सम्भावना रहेको छ। बाइक चलाउँदा, गाडी चलाउँदा, त्यसैगरी तपाईको स्कुटरहरू चलाउँदा विशेष सावधानी भएर अगाडि बढ्ने, सवारी साधन चोटपटकको सम्भावना रहेका छन् भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब विदेशको योग चाहिँ बनाउँछ, अष्टम भावमा बसेको शनि सक्रिय अवस्था या शनिले विदेशको योग बनाउँछ। 1, 2, 3 अवस्थामा हेरिरहेको छ, 4, 5, 6, 7 र विशेष गरेर तपाईको खोज अनुसन्धानमा धन खर्चहरू तपाईको बढ्ने छ र घरेसी सामग्रीहरू खरिद गर्नको लागि तपाईको चाहिँ खर्चहरू बृद्धि हुन सक्ने समय रहेको छ। त्यस्तो खालको अवस्था कर्कट राशिको लागि रहेको छ। त्यसैले गोप्य कुरामा ख्याल गर्नुहोला, गोपनीयतामा ख्याल गर्नुहोला, आफ्नो आन्तरिक कुराहरू साथीभाइलाई नभन्नुहोला, पार्टनरहरूलाई नभन्नुहोला भनेर भनिएको छ। आन्तरिक कुरा पार्टनरलाई भन्नुभयो, साथीभाइलाई भन्नुभयो भने तपाईको समस्या रहने देखिन्छ। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नु पर्ने अवस्था यहाँ कसको छ? कर्कट राशिको लागि रहेको देखिन्छ। अब कर्कट राशिको अवस्था भाग्य अवस्थामा राहु गएर बसेको छ। तपाईको गुरुजनसँगको सम्बन्ध केही बिगार्छ। राहु भनेको यसले राम्रो भन्दा नराम्रो सोचहरू, राहु भनेको झगडाको कारक हो। तपाईको पितासँगको सम्बन्ध बिग्रिन सक्ने भयो, तपाईको गुरुसँगको सम्बन्ध बिग्रिने भयो, समाज सेवा गर्नुपर्ने, अरूले फल लिनुपर्ने अवस्था रहेको छ। तपाईँको मेहनत अरूको भाग्य चम्किने अवस्था यहाँ कर्कट राशिको लागि कहिले छ? 2081 साल कार्तिक महिनामा रहेको छ। त्यसैले ख्याल गर्नुपर्छ। कार्तिक महिनामा कर्कट राशिको लागि भाग्य स्थानमा बसेको जुन राहु ग्रह छ, यो राहु ग्रहले तपाईको के गर्छ भन्नुहुन्छ भने आज कार्तिक महिनामा मेहनत गर्नुहोस्, अर्को महिनामा फलहरू प्राप्त गर्नुहोस्, सम्मानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र तपाईँले चाहिँ आफ्नो गुरुजन, मानिजन, अग्रज पिताहरूसँगको सम्बन्ध सुधार्नुहोस्, उहाँहरूलाई गर्नुपर्ने सेवा, उहाँहरूलाई गर्नुपर्ने सम्मानलाई सुधार्नुहोस्, राम्रो हुनेछ। तर भाग्य स्थानको ग्रह बृहस्पति आम्दानी स्थानमा गएर बसेको हुनाले गुरुजन, मानिजन, पिता उहाँहरूको सम्मान गर्नुभयो र उहाँहरूको सल्लाहलाई मान्नुभयो भने धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ, ज्ञान वृद्धि लिन सक्नुहुन्छ, कुनै पनि नयाँ शिक्षाहरू आफ्नो गुरुहरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यहाँ हेरेर तपाईँले बुझ्नुपर्ने कुरा त्यो रहेको छ। अब त्यसपछि कर्मस्थानको ग्रह मङ्गल ग्रह बसेको छ। कर्मस्थानको ग्रह मङ्गल लग्नमा गएर बसेको छ। तपाईँ आर्मी पुलिसमा जागिरी गर्नुहुन्थ्यो भने केही सकारात्मक ऊर्जाहरू दिन्छ, तपाईँ कृषि क्षेत्रमा जागिरी गर्नुहुन्थ्यो केही सकारात्मक ऊर्जाहरू दिन्छ, तपाईँ डक्टरी लाइन साइन्स कृषि पढ्नु भएको छ, त्यस्तो क्षेत्रको व्यक्तित्वहरूलाई केही सफलता लिन सक्ने सम्भावना रहेको छ। जग्गा जमिनको कारोबार गर्नुहुन्छ, दलाली कामहरू गर्नुहुन्छ, केही सकारात्मक ऊर्जा रहनेछ। तर कर्मस्थानको मालिक मङ्गल नीच अवस्थामा रहँदा तपाईँलाई केही न केही कार्यमा ढिला सुस्ती, अनावश्यक तनावहरू, मानसिक समस्याहरू चाहिँ अवश्य दिन्छ। कार्तिक महिनामा तपाईँलाई अलिकति चिन्ता, भय, त्रासहरू, त्यस्तो खालको सिर्जनाहरू भने अवश्य कार्तिक महिनामा यो मङ्गल ग्रहले दिनेछ। त्यसैगरी विदेशको भ्रमणहरू तपाईँको बन्न सक्ने अवस्थाहरू भयो, रोजगारहरू केही प्राप्त गर्न चाहिँ अवश्य सक्नुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। तर अनावश्यक आरोप लगाउनेहरू सक्रिय रहनेछन्। कुनै पनि संस्थामा काम गर्नुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ, तपाईँलाई अनावश्यक आरोप लगाउनेहरू सक्रिय रहनेछन्, अनावश्यक आरोप लाग्नबाट बस्नुपर्ने अवस्था रहेको छ। र तपाईँको कृषि क्षेत्रमा लगानी लगाउन सक्नुहुन्छ, घरेसी कार्यमा अगाडि बढ्न सक्ने सम्भावना तपाईँको राम्रो रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। गरिरहेको नोकरी, पेसा, व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। देश विदेश बाहिरको यात्रा गर्नुभएको छ, विदेशमा रहने व्यक्तित्वहरूको लागि पनि केही राहत अवश्य देखिन्छ। अब यो मङ्गल नीच छ, यसको उपाय हामी एकैछिन बताउँछौँ, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। आम्दानी स्थानमा बृहस्पति ग्रह छ। आम्दानी स्थानको बृहस्पतिले कार्तिक महिनामा धन पैसा बृहस्पतिको कारणले राम्रो कमाउन सक्नुहुन्छ, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइमा राम्रो सफलता लिन सक्नुहुन्छ, बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नलाई सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ, आँटी ताकेको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। अब तपाईको गुरुको माध्यमबाट, पिताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट कर्कट राशिले कार्तिक महिनामा धन कमाउन सक्नुहुन्छ। तपाई जागिरीमा अध्ययन अध्यापनको क्षेत्रमा, धर्म र संस्कारको क्षेत्रमा हुनुहुन्छ। कर्कट राशि 2081 सालमा तपाईको कार्तिक महिनामा राम्रो आम्दानी गर्न सक्ने समय रहेको छ र आम्दानी स्थानको शुक्र ग्रह त्रिकोण स्थानमा गएर बसेको हुनाले पढाइमा राम्रो, बौद्धिक क्षमतामा राम्रो, तार्किक क्षेत्रमा राम्रो र गर्भधारण गर्नेहरूको लागि कार्तिक महिना राम्रो, सन्तान जन्माउने कर्कट राशिहरूको लागि राम्रो, गर्भ बस्न सक्ने सम्भावना कार्तिक महिनामा कर्कट राशिको रहनेछ। तपाईँ यदि विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने तपाईँको लभ पर्ने सम्भावना बढी छ। प्रेमी प्रेमिका बीचको शारीरिक सम्बन्धहरू जुट्न सक्ने सम्भावना बढी रहेको छ हैन। त्यसकारण यौन चाहनामा वृद्धि रहन सक्ने, यौन उत्सुकता बढ्न सक्ने सम्भावना बढी रहेको छ। यो कुरा विशेष यहाँ देखाइरहेको अवस्था छ। अब 12औं भावको मालिक बुध ग्रह चतुर्थ भावमा विदेशको योग बनेकै छ। विदेशमा हुनेहरूले घरेलु कार्यमा भौतिक स्रोत साधन जुटाउनलाई लगानी लगाउनु पर्ने अवस्था कार्तिक महिनामा रहेको छ। त्यसैले कर्कट राशिको देश विदेश बाहिरको योगहरू मजाले बनेको छ। विदेश जान सक्ने सम्भावना राम्रो देखिएको अवस्था देखिन्छ। अब यी 9 ग्रहहरूले दिने शुभ र अशुभ फलहरूको बारेमा कार्तिक महिनाको कर्कट राशिको मासिक राशिफल हामी तपाईको माझमा राख्यौं। अब भने तपाईहरुको लागि कुन कुन राशिसँग पार्टनरमा काम राम्रो, कुन राशिसँग नराम्रो। कर्कट राशि तपाईको चाहिँ नराम्रो राशि भनेको कुम्भ राशिसँगको सम्बन्ध तपाईको नराम्रो रहने भयो। कुम्भ राशिसँगको पार्टनरमा कर्कट राशिको राम्रो हुँदैन। कुम्भ राशिसँग पार्टनरमा काम नगर्नु होला। कार्तिक महिनामा कुम्भ राशिसँग तपाईको सम्बन्ध एकदमै बिग्रिनेवाला देखिन्छ। त्यसैगरी तपाईको अर्को के छ भन्नुहुन्छ भने यो कार्तिक महिनामा तपाईहरुको कर्कट राशिको सम्बन्ध कन्या राशिसँग राम्रो हुने भयो कार्तिक महिनामा। त्यसैगरी तपाईको तुला राशिसँग पनि ठिकै छ, वृश्चिक राशिसँग पनि ठिकै छ, मेष राशिसँग पनि ठिकै छ। नराम्रो भनेकै कोसँग हुने भयो भन्दाखेरि कुम्भ राशिसँग कर्कट राशिको सम्बन्ध पार्टनरमा कामहरू राम्रो हुने अवस्था देखिएन है त। यो कुरा ख्याल गर्नुपर्छ। अब त्यसपछि शुभ अङ्कको कुरा आउँछ। कर्कट राशिको शुभ अङ्क भनेको 8 अङ्क राम्रो होला, 1 अङ्क राम्रो होला, त्यसैगरी 6 अङ्क राम्रो होला, 4 अङ्क राम्रो देखिन्छ। अब यसमा नराम्रो अङ्क भनेको के रहेछ? 9 अङ्क नराम्रो, त्यसैगरी 11 अङ्क नराम्रो रहेको छ। यो कार्तिक महिनामा तपाईको कर्कट राशिको 11 अङ्क नराम्रो रहेको छ, त्यसैगरी 9 अङ्क पनि नराम्रो अङ्क रहेको छ। त्यसैगरी राम्रो बार भनेको तपाईको सोमबारको दिन राम्रो हुन्छ कर्कट राशिको। नराम्रो बार भनेको शनिबार। शनिबारको दिनमा कर्कट राशिको नराम्रो बारको रूपमा लिन सकिन्छ भनेर भनिएको छ। अब मोती भन्ने रत्न हुन्छ। तपाईको कर्कट राशिको व्यक्तिले सुन पसलहरुमा जानु अथवा रत्न बेच्ने व्यापारीसँग तपाईले सम्पर्क गर्नु होला। तपाईले चाँदीमा मोतीको औँठी, मोती भन्ने औँठी हुन्छ, रत्न हुन्छ, त्यो धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। मोती भन्ने तपाईले रत्न धारण गर्न सक्नुहुन्छ, तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो यो कार्तिक महिनामा कर्कट राशिको चाहिँ कुन कुन गतिहरू राम्रो रहेका छन् म बताउँछु। तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नु होला। कार्तिक महिनामा तपाईको सबैभन्दा राम्रो गति भनेको कर्कट राशिको लागि 9 गतिको दिनमा राम्रो छ र 8 गतिको दिन पनि राम्रो रहेको छ। कार्तिक महिनामा सबैभन्दा राम्रो भनेको 8 र 9 गते तपाईहरु कर्कट राशिको लागि धेरै राम्रो छ। त्यसैगरी 10, 11, 12, 13 गतेसम्म 14 गतेसम्म ठिकै खालको अवस्था छ कर्कट राशिको लागि। नराम्रो भनेको के छ? कार्तिक महिनामा 25 गते, 26 गते एकदमै नराम्रो रहेको छ। 25 र 26 गते बहुतै सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ, त्यसरी अगाडि बढ्नु होला भनेर भनिएको छ। 25 र 26 गते बहुतै ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। समग्रमा हेर्दा विशेष गरेर अन्य कुन कुन गतेहरू राम्रो रहेका छन् हामी बताइरहन्छौँ। तपाईहरुको लागि जति पनि तपाईको चाहिँ कर्कट राशि हुनुहुन्छ, तपाईहरुको लागि राम्रो भनेको मैले अगाडि पनि बताइरहेको छु र अहिले पनि बताउँछु। अन्य राम्रो भनेको तपाईहरुको लागि 29 गतेको दिनमा राम्रो रहेको छ र 30 गतेको दिनमा पनि राम्रो रहेको छ। 29 र 30 गते पनि शुभ र राम्रो रहेको छ भन्ने मान्यता रहेका छन्। त्यसैगरी तपाईको अर्को राम्रो भनेको 4 गते र 5 गते पनि राम्रो रहेको छ र शुभ रहेको छ भन्ने खालको रहेको छ। त्यसैले 6 गते र 7 गते फेरि नराम्रो रहेको छ। यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब नराम्रो ग्रहबाट बस्नको लागि के छ? कर्कट राशिले के उपाय गर्ने भन्दा मङ्गल ग्रहलाई राम्रो बनाउनु पर्यो। कर्मस्थानको ग्रह नीच छ, मङ्गल ग्रहलाई राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा नजिकको गणेश मन्दिरमा गएर गणेश भगवानको दर्शन गर्नुहोस्, गणेशलाई लड्डु चढाउनुहोस् अनि गणेशलाई दुबो चढाउनुहोस्। मङ्गलबारको दिनमा कुनै पनि ससाना बालबालिकालाई मङ्गलबारको दिनमा मिठाई चकलेट लड्डुहरू दिनुहोस्, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानुहोस्, मङ्गल ग्रहको लागि राम्रो हुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई रातो कपडाहरू दान गरिदिनुहोस्, राम्रो हुन्छ। रक्तचन्दनको टिकाहरू लगाउनुहोस्, रातो टिकाहरू बढी लगाउनुहोस्, तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी तपाईँले चाँदी दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसै गरी तपाईँले सेतो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसै गरी तपाईँहरूले तामाको भाँडोहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। गहुँ दान गरिदिन सक्नुहुन्छ, दुखी गरिबी व्यवसायलाई मुसुरुको दालहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुनेछ भन्ने मान्यता रहेको छ यो कार्तिक महिनामा कर्कट राशिको लागि। त्यसै गरी अर्को तपाईँको के गर्नुपर्छ, यो सूर्यलाई राम्रो बनाउनु पर्यो। सूर्यलाई राम्रो बनाउनुको लागि घाम ताप्नुहोला, सूर्यको प्रकाश शरीरमा पार्नुहोला, त्यसै गरी पिताको सम्मान गर्नुहोला, राम्रो हुन्छ। तामाको बेलाबाट सूर्यलाई जल चढाउनुहोला, ओम घिर्नी सूर्यायनमा ओम सूर्य देवतायनमा भन्नुहोला। सूर्यको दर्शन गर्ने, सूर्यको घाम ताप्ने धेरै राम्रो हुन्छ। पूर्व सिरान गरेर सुत्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। सबैभन्दा राम्रो सफलता प्राप्त गर्नको लागि चाहिँ आज तपाईँहरू जति पनि कर्कट राशि हुनुहुन्छ तपाईँहरूले मोती भन्ने रत्न धारण गर्नुहोस् है, चाँदीमा मोती भन्ने औँठी लगाउनुहोस्, तपाईँलाई धेरै राम्रो र शुभ रहन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको जानकारी आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरेर नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँको सिधा फोन गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9809560557 नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि यही नम्बर रहेका छन्, सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। यसरी ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। शुभ र राम्रो तपाईँलाई हुन्छ भन्ने मान्यता रहेको छ। कार्तिक महिनाको कर्कट राशिको मासिक राशिफल हामी राख्यौँ। आजको राशिफल, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन गर्दै म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। कार्तिक महिना यहाँहरूको लागि सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।